स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। आज अलिकति फरक र विशेष कुराकानी उहाँसँग रहन्छ। सर, यहाँलाई स्वागत छ। एकदम धेरै धन्यवाद। धेरै कोणबाट प्रश्नहरू आम रूपमा यहाँहरूमाथि पनि अरू अभियन्ताहरूमाथि पनि च्याउ उम्रिएसरी अभियन्ताहरू उम्रिरहेछन्। केही गरे पनि देखिँदैन, ज्यान खाइलाग्दो हुँदै आइरहेछ। कहाँबाट कमाउँछन्, कसरी जमाउँछन्, कसरी पुगे होला, या दिनभरि काम गर्दा पनि आज गरे भोलि के खाने भन्ने मान्छेलाई छ भन्ने प्रश्न थियो र तपाईँहरूमाथि पनि प्रश्न थियो। भलै तपाईँको आफ्नो एउटा पेसा छँदैछ र यही बिचमा ती सबै प्रश्नहरूको एकमुष्ट जवाफ तपाईँले दिनुभएछ, आफू सबै अभियन्ताहरूको सम्पत्ति सार्वजनिक गरेर। त्यो चाहिँ के गर्न खोजेको तपाईँले? त्यसको जवाफै दिएको कि अथवा के गर्न खोजेको कि तपाईँले त माग पनि राखिरहनु भएको थियो, सबैले गर्नुपर्छ भनेर के हो अलिकति बताइदिनु त त्यो विषय। तर कस्तो राम्रोसँग एउटै प्रश्नमा पनि जवाफ पनि होइन, अनि वास्तवमा जनताको क्वेसन के छ पनि राखिदिनु भयो। जनताको क्वेसन यही नै हो कि अभियन्ता भन्दै हिँड्ने अनि मान्छेहरू पुरा कैयौँ डिग्री चाहिँ त्यो तापक्रममा चाहिँ विदेशी भूमिमा बसेर रेमिटेन्स नेपाल पठाइरहनेहरू जो हुनुहुन्छ उहाँहरूबाटै पार्टीलाई लेबी पठाउने, त्यति मात्रै होइन अभियन्ताहरूका लागि फेरि रकम पनि पठाउने, अनि तिनीहरूसँगै पैसा उठाएर कसैले हस्पिटल चाहिँ स्थापना गर्ने, कसैले स्टेडियम बनाउने, के राम्रै काम छ, राम्रै उद्देश्य छ। तर त्यसको पारदर्शिताको प्रश्न पनि उठिरहने। त्यो बाहेक ती प्रोजेक्टहरूमा त बरु चाहिँ अडिटहरू इत्यादि सबै हुन्छ। त्यो बाहेक व्यक्तिगत रूपमा नै अभियन्ताहरूलाई पठाइएका विषयमा हिसाब किताबहरू यो सम्बन्धी प्रश्न पनि उठेका छन्। वास्तवमा तपाईँले प्रश्नमा भनेअनुसारै किन होला अभियन्ताहरू जो आफै राजनीति गर्नेहरू जस्तो न कुनै जागिर छ, न कुनै आफ्नो पेसा छ, न उहाँहरू व्यापारी हो, न पेन्सन आउँछ, तर उहाँहरूले नै एकदमै समाजसेवाको नाममा गर्दै गरेको हिँडेको अनि उहाँहरूकै सम्पत्ति बढ्दै आएको नेताहरूकै जस्तो यो सम्भव कसरी छ? यसको खोजी हुनुपर्छ कि पर्दैन? भ्रष्टाचार विरोधी अभियान चलाइरहेको बेलामा त्यहीँभित्र भ्रष्टाचार त कतै भइरहेको छैन? यो प्रश्न चाहिँ मलाई पनि धेरै गर्नुभएको छ, कमेन्टमा धेरै नै आएको छ। तर हामीले आज मात्रै होइन पहिल्यै पनि होइन यो भन्दै पनि आएका थियौँ, गर्दै पनि आएका थियौँ र अहिले चाहिँ हामीले एकदमै अफिसियल्ली हाम्रो वेबसाइटमा हाम्रा सबै अभियन्ताहरूलाई यदि तपाईँ भोलि नेतृत्व गर्न चाहनुहुन्न र म गर्दिनँ भन्नुहुन्छ भने चाहिँ ठिक छ, व्यवसायीहरू व्यापारीहरूलाई सबै सार्वजनिक गर्दा खतरा पनि होला, तर अभियन्ता हो भने चाहिँ उसले सार्वजनिक गर्नै पर्छ। नगर्ने हो भने अभियन्ता हुन पनि पाउँदैन, राजनीति गर्न पनि पाउँदैन। त्यही त राजनीति भन्दा के फरक भयो त? मान्छेले चाहिँ के काम गर्नुहुन्छ? राजनीति गर्छु। वास्तवमा राजनीति त आफैमा पेसा होइन नि त। पेसाले त त्यहाँ कहीँ न कहीँ आम्दानीसँग अर्थ राख्नु पर्ला। अब अहिले पनि हेर्दा के काम गर्नुहुन्छ भन्दा बिहानै अभियन्ता बनेर हिँडेको छ, दिउँसै हिँडेको छ, राति नै हिँडेको छ, त्योभन्दा बाहेक अर्को धन्दा त देखिँदैन। फेरि कहीँ पनि उनीहरूको रवाफमा जीवनशैलीमा कम त भएको छैन, झन्झन बढोत्तरी भइरहेछ। पैदल हिँड्नेहरू कार चढेर हिँड्न थाले होला, अरू के सुकेनाश भएर अभियान सुरु गर्नेहरू अहिले हात्ती जत्रो ज्यान भयो होला भनेको मैले यसलाई सिम्बोलिक रूपमा बताइरहेको छु क्या। अब त्यसको खोजी हुनुपर्छ, त्यो पनि सार्वजनिक गर्नुपर्छ होइन? अरूलाई प्रश्न उठाउनेले आफ्नो पारदर्शितालाई पहिला देखाउनुपर्छ भन्ने लाइन हो यहाँहरूको चाहिँ। एकदमै हामी त अहिले यहीँ पनि तपाईँसँगको कुराकानीमा पनि भन्छौँ कि हिम्मत छ सबै अभियन्ताको। सम्पत्ति विवरण हामीले जसरी चाहिँ सार्वजनिक गर्न, त्यति मात्रै होइन, आफ्नो टेलिफोन कल डिटेल्सहरू सार्वजनिक गर्न हिम्मत छ। अर्को कुरा सँगसँगै स्वतन्त्र राष्ट्रिय अभियान मात्रै संसारको एक मात्र यस्तो अभियान हो, यो संसारमा अर्को कुनै यस्तो उदाहरण छैन जसले आफ्नो प्रथम राष्ट्रिय सम्मेलन हुनु पूर्व 10 वर्षदेखि चाहिँ अभियान चलाइ आए पनि आफ्नो नेतृत्वमा जान चाहने वडा कमिटीको संयोजकदेखि सबैको सम्पत्ति विवरण सार्वजनिक गरेर मात्रै उसले राजनीतिक कर्म गर्छ, उसले अभियान सञ्चालन गर्छ, अभियानमा ऊ रहन्छ, नेतृत्व गर्छ। वडा कमिटीको अध्यक्षले पनि यो अहिलेसम्म संसारमै कहीँ भएको छैन। त्यसैले यसले के देखाइरहेको छ भने जुन जोगी आए पनि कानै चिरेको भन्ने चलनै छ। हो पनि हामी जोगी नै बोलाउँछौँ त कान चिरेकै आउँछ, बोलाउने जोगी होइन
भने मात्रै कान नचिरेको आउने हो, जोगी बोलाउने, अब कान नचिरेको आयो भने चाहिँ फेरि त्यो जोगी होइन। त्यसैले हाम्रा हकमा चाहिँ यो लागु हुँदैन है, जो आए पनि उस्तै हो भन्ने कुरो। किनकि हामीले चाहिँ नितान्त रूपमा अरूले चाहिँ भन्ने कुरा एउटा होला, तर अहिले सम्पत्ति विवरण जो सार्वजनिक गर्छौँ नि त्यो हरेक वर्ष अपडेट हुँदा हामी कहाँबाट कसरी चाहिँ लाभान्वित भएका रहेछौँ आर्थिक हिसाबले, हामी कोबाट सञ्चालित हौँ कि होइनौँ भन्ने कुरा यो सम्पूर्ण गरेर अहिलेको सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि फेरि अधिकांशतः साथीहरू यस्तो हुनुहुन्छ जो भर्खरै अंशबन्डा भइसकेको साथीहरू हेर्नुहोस् है, एज फ्याक्टरले पनि त्यो भएको छ है। भर्खरै केही वर्ष अगाडि मात्रै जसको अंशबन्डा भएको छ, कतिको अंशबन्डा हुन पनि बाँकी छ, त्यसको पैतृक सम्पत्ति पनि खोलेका छौँ। अनि जसले अरू चाहिँ कमाउन सुरु पनि गरेको छैन, हेर्नुहोस् उसको रेगुलर आम्दानीको स्रोत पनि हामीले भनेका छौँ, उसको दैनिक घर खर्च कसरी चलेको छ भन्ने स्रोत पनि देखाएका छौँ। जस्तो कि मैले चाहिँ युनाइटेड नेपाल लिगल सर्भिसेस भन्ने कम्पनी छ, सिकर मिडिया भन्ने कम्पनी छ जसले चाहिँ डकुमेन्ट्रीहरू इत्यादि निर्माण गर्छ लगायत, जसको चाहिँ श्रीमतीको आफ्नो चाहिँ यो प्रोफेसन छ, छोरीको यो प्रोफेसन छ र यसबाट मासिक यति आउँछ भनेर पनि लेखेको छ, ऋण यति छ पनि लेखेको छ, अंशबन्डा भएर प्राप्त भएको यति लेखेको छ र योभन्दा अगाडि मैले अंशबन्डाबाट प्राप्त गरेको यति बेचेको छु पनि लेखेको छ। यो एज फ्याक्टरले पनि ठ्याक्कै यस्तो छ कि हामीले अब यसलाई हरेक वर्ष अपडेट गर्दै जाँदाखेरि अबको 10 वर्ष पछाडि हामी कुन स्थितिमा कहाँ छौँ भन्ने कुरा चाहिँ नेपाली समाजले ग्यारेन्टी खोजेको छ नि त। राजनीति गर्ने मान्छेसँग, अभियान सञ्चालन गर्ने मान्छेसँग यिनीहरू पनि उस्तै हुन्। अहिलेको स्थिति चाहिँ के हो? अहिले आएर चाहिँ के त्यस्तो जरुरी पर्यो? किन तपाईँले त 10 वर्षदेखि यो अभियान सञ्चालन गरिरहनु भएको छ, भले प्रथम राष्ट्रिय सम्मेलन पनि हुँदैछ तपाईँहरूको। अहिले चाहिँ अब धेरै आए बाढी सबै त्यो पनि तै जस्तो हो कि त्यो पनि त्यस्तै हो कि अभियान भनेको छ। अहिले त प्रश्न छ नि त अभियानमाथि त बरगेल्ती मान्छेहरूको प्रश्न छ, तिमीहरूको आम्दानीको स्रोत के हो? अभियान त्यही हो त, अभियानै हो त आम्दानीको स्रोत भन्ने प्रश्न त छ, अहिले सर्वत्र उठिरहेछ। त्यो भएर त्यसको जवाब अरूले पनि गर्न सक्छौ भने तिमीहरूको हिम्मत छ भन्ने त्यो प्रश्न पनि हो कि किन गर्नुभयो यही टाइममा चाहिँ? ठ्याक्कै एकदमै सही प्रश्न। यति बेलै किन भनेर भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ सबै विभागहरू गठन गरिसक्ने अनि सबै जिल्ला समितिहरू गठन गरिसक्ने र पहिलो चरणमा चाहिँ नेतृत्व गर्नेले नै उदाहरण बन्नुपर्छ भनेर पहिला 77 वटा जिल्लाका संयोजकहरू, 31 वटा विभागका विभागीय अध्यक्षहरू अनि केन्द्रीय सचिवालय सदस्यहरू यो भएको हुनाले हामीले त 77 वटै जिल्लाको गरिसकेका थिएनौँ नि त। त्यहाँ कतिपयमा चाहिँ हामीले संयोजक चाहिँ तदर्थ मात्रै तोकेका थियौँ, अब फुल फ्लेज्ड संयोजक हुनुभयो। यो भएको हुनाले कम्तीमा हरेक जिल्लाको चाहिँ जिल्लाबाटै नेतृत्व गर्ने समेतको सम्पत्ति विवरण आओस् न। यहाँबाट मात्रै मेरो मात्रै त, यहाँलाई पनि थाहा छँदैछ, यहाँले पनि प्रश्न गर्नुभएको छ। योभन्दा अगाडि पनि टाइटलहरू नै भनेर चाहिँ बनेको पनि छ न्युजहरू पनि, स्वागत नेपालको सम्पत्ति यति उति भन्ने हामीले केही साथीहरू त गरेकै थियौँ योभन्दा अगाडि। तर अहिले चाहिँ हामीले सम्पूर्ण पहिलो चरणको नेतृत्व जो जिल्लाको अध्यक्ष, संयोजक, विभागीय अध्यक्षहरू, केन्द्रीय सचिवालय समितिका सदस्यहरू यति भइसकेपछि यो एउटा उपयुक्त समय हो। किनकि यो पूर्व त हामीले जिल्लामा चाहिँ त्यो तदर्थ मात्रै गरिरहेको भएको हुनाले फुल फ्लेज संयोजकहरू हुनुहुन्न थियो। अहिले संयोजकहरू पनि भइसकेको भएको हुनाले यो एउटा जनताले ग्यारेन्टी खोजेको कारणले हो है एउटा कुरा चाहिँ मुख्य। अर्को कुरा के छ भने सम्पत्ति भन्ने कुरा त तपाईँको केलाई तपाईँ सम्पत्ति मान्नुहुन्छ? तपाईँको लागि सम्पत्ति भनेको केवल तपाईँको प्रश्न गर्न सक्ने क्षमता तपाईँको सम्पत्ति हो होइन, त्यो नै तपाईँको सम्पत्ति हो। तपाईँले सम्पत्ति विवरणमा त तपाईँले तपाईँको प्रश्न गर्ने क्षमता र तपाईँको ज्ञानलाई लेखिदिनु भयो भने त्यो सबभन्दा तार्किक ढङ्गको चाहिँ सम्पत्तिको विवरण हुनसक्छ। त्यो चाहिँ कसरी हेर्न सकिन्छ त? तपाईँहरूले एउटा जुन एउटा पहिलो लेयरका नेतृत्वको सार्वजनिक गऱ्यौँ भन्नुभयो, त्यो आम जनताले कसरी हेर्न सक्छन्? कुन माध्यममा छ त्यो चाहिँ? आम जनताले चाहिँ कसरी हेर्नुपर्छ भने यी मान्छेहरूलाई अब हामीले अहिलेदेखि नै चेक गर्न सक्छौँ है। अनि भनेको त्यसको विवरण कहाँ छ भनेको? त्यो सार्वजनिक भएको विवरण अहिले सर्वसाधारण सबैले हेर्नका लागि चाहिँ हाम्रो incnepal.com छ, त्यसमा हाम्रो बारेमा भन्ने एउटा क्याटेगोरी छ। त्यसभित्र पनि प्रवेश गऱ्यो भने सम्पत्ति विवरण भन्ने आउँछ। www.incnepal.com भित्र हाम्रो बारेमा भित्र सम्पत्ति विवरण भन्नेमा सबैको हेर्न सकिन्छ है त। यसरी चाहिँ त्यहाँ रेगुलर अपडेट पनि अहिले हामीले फेरि हिजो चाहिँ आह्वानै गर्नु पर्यो साथीहरूलाई।
जो चाहिँ वास्तवमा म अभियानको नेतृत्व गर्छु भन्ने लाग्छ जुनसुकै तहको भए पनि पहिला चाहिँ ती साथीहरूले भरौँ है, साधारण सदस्यहरूले अहिले नभरौँ। किनकि साधारण सदस्यहरू भन्दा नेतृत्व गर्छु भन्ने मान्छेले चाहिँ पहिला भर्न जरुरी छ। कि ऊ वडा समितिको सदस्य मात्रै हुने हो भने पनि, अध्यक्षको पनि कुरै छोडौँ, सदस्य मात्रै हुने हो भने पनि, त्यो कार्य समितिमा बस्ने हो भने उसको चाहिँ राखौँ। हिजो हामीले सबै साथीहरूले भर्न थाल्नु भएपछि त्यो गरेको, त्यसको पनि अब कतिपय क्षमताको पनि कुरा होला। अब यसमा हामी अर्को तर्फबाट हेरौँ है। अब तपाईँले सम्पत्ति विवरण त सार्वजनिक गर्नुभएको छ, त्यो हामी पनि हेरौँला, अरूले पनि हेर्लान्। अब त्यसको विश्वसनीयताको प्रश्न है। अहिले हेर्ने हो भने यो नेपाल भन्ने देशको सबैभन्दा गरिब कोही छ भने पुष्पकमल दाहाल प्रचण्ड। उहाँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, कति कट्ठा जमिन र कति तोला सुन, एकदम थोरै छ क्या उहाँको चाहिँ। त्यो विभिन्न उसमा उडाउने पात्र पनि बन्नुहुन्छ। तर बाहिर मान्छेले त्यो कुरा विश्वास गर्न तयार छैन। फेरि प्रचण्ड सबैभन्दा गरिब मान्छे हो भनेर भनेपछि त्यो सम्पत्ति विवरण गर्नु मात्रै विश्वसनीयताको द्योतक हो त भन्ने प्रश्न पनि उठ्ला फेरि। हो नि, तपाईँको चाहिँ कहिलेकाहीँ गरिबी, संस्थागत गरिबी र कानुनी गरिबी, कागजी गरिबी चाहिँ सङ्गठित डकैतीको हतियार हो। अहिलेसम्म नेपालमा सम्पत्ति विवरण जो सार्वजनिक गर्ने भनिएको छ, हामीले पहिलेदेखि भन्दै आएका छौँ, नेपालको कानुन बमोजिम अहिलेको सरकार र सबै मन्त्रीहरूले सम्पत्ति विवरण जो प्रस्तुत गरेका छन् त्यो सङ्गठित डकैतीको हतियार हो। र त्यो सम्पत्ति विवरण सार्वजनिक गरिएको होइन, त्यो चाहिँ सम्पत्ति विवरण लुकाइएको विवरण हो। सम्पत्ति लुकाइएको विवरण भनिन्छ त्यसलाई, त्यो सम्पत्ति विवरण होइन। त्यसै गरिकन तपाईँले दुईवटा मात्रै मोबाइल भएको चाहिँ हैन, पूर्व प्रधानमन्त्री हैन, सन्त नेता एकदमै केही आफ्नो नभएको, म व्यक्तिगत रूपमा उहाँको घरमा कैयौँपल्ट आफू बस्नु भएको ठाउँमा पुगेको थिएँ। त्यही तपाईँको चाहिँ बानेश्वर ओरतिर पनि कैयौँचोटि पानी माग्दाखेरि पानी खान पाउनुहुन्न थियो सुशील कोइराला। मैले लेख पनि लेखाएको छु, अहिले पनि हेर्न सकिन्छ त्यो गुगलमा। त्यति बेलै उहाँको स्थिति के थियो भन्ने, जसको मोबाइल दुईवटा मात्रै पनि सम्पत्ति विवरणमा देखाइएको थियो होइन। तर त्यो भित्र चाहिँ आफ्ना कार्यकर्ताहरूलाई गराउने तपाईँको सङ्गठित डकैती, राज्यद्रोह। अब तपाईँले गर्नुभएको प्रश्नमा अहिले हामीले जे भरेका छौँ त्यो भरेको सवालमा त मान्छेहरू छक्क पर्छन् त्यो हेऱ्यो भने। जस्तो तपाईँ हाम्रो शेफर लिम्बूको हेर्नु भने उठाउन बाँकी केही कुराहरू छन् जो खेलकुद महासङ्घको अध्यक्ष होइन, तिर्न पर्ने कुराहरू उहाँले पढ्दाखेरिको ऋण पनि छ है त्यहाँ, त्यो पनि छ, स्टिल अहिले पनि पढिरहनु भएको छ। फेरि अहिले उहाँ चाहिँ धेरै वर्ष रोकिएर अहिले ब्याचलर्सको विद्यार्थी हो होइन। अब जस्तो मेरो तपाईँले हेर्नुहुन्छ भने मेरो ऋण छैन लेखेको छ, ऋण मेरो छँदै छैन अहिले पनि 1 रुपैयाँ पनि होइन। अब मेरो श्रीमतीको इत्यादि के कति मासिक आम्दानी छ, यो छ, यो कम्पनीहरू जारी छन्, यो छ, एउटा गाडी छ त्यो लेखेको छ, पैतृक सम्पत्ति। अनि त्यो फेरि एज फ्याक्टरको कारणले के भएको छ भने सबै यस्तो छ कि कतिपयको त अंशबन्डा नभएको तर पिताजीको नाममा यति यति भएको, अंशबन्डा भयो भने प्राप्त हुन आउने यति लेखेको छ। अब यसलाई तपाईँको उहाँहरूले लुकाए जस्तो कहाँ लुकाउन सकिन्छ? अब जति प्राप्त हुन्छ अंशबन्डाबाट प्राप्त हुन्छ होइन, हुने होला। त्यो पैतृक सम्पत्ति पनि देखाइदिएको छ। यसपछि कति कति उहाँको बढ्दै जान्छ, हरेक वर्ष अपडेट हुन्छ। अब यति भइसकेपछि उहाँहरूले जति अहिलेसम्म तिगडम सारा तयार गरेर कसरी लुकाइन्छ भन्ने जानिसकेर अहिलेको सम्पत्ति विवरण फेरि के हो भने मन्त्री भएको 3 महिनापछि मात्रै सम्पत्ति विवरण गर्ने सार्वजनिक गर्ने कानुन छ। त्यो पनि जनतालाई होइन, गोर्खापत्र इत्यादिमा त आउँछ। मन्त्री भएको 3 महिनापछि सार्वजनिक गर्ने, तर मन्त्री हुनलाई नै पहिला अकुत कमाइसकेर अनि त्यसपछि त्यसलाई चाहिँ बुझाउनु पर्ने ठाउँमा बुझाइसकेर गुन्डागर्दी इत्यादि चुनावमा खर्च भइसकेर त्यो विवरण पनि आउँदैन नि। साह्रै गरिब बनेर पो आउँछ त त्यहाँ विवरण भनेको सम्पत्ति विवरण चाहिँ तपाईँले भन्नुभयो लुकाउने, एउटा सम्पत्ति देखाउने होइन कि सम्पत्ति लुकाउने विवरण जस्तो भइरहेछ भन्ने छ नि। अब त्योभन्दा हामी फरक छौँ, हाम्रो चाहिँ एकदम विश्वसनीय छ, जेन्युन छ, जे हो ठ्याक्कै त्यही नै छ भन्ने आधार चाहिँ के कसरी विश्वास गर्ने त? अहिले नै तपाईँले हामीले अहिले जे गरेका छौँ हो यही एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैमा गराइदिनु भने त्यहाँ पनि विश्वसनीयता हुन्छ है। किनकि त्यो मान्छे कहिल्यै राजनीतिमा छैन, त्यो मान्छेले कहिले लाभको पद धारण गरेको छैन, त्यो मान्छेले कहिले सरकारी जागिर खाएको छैन, त्यो मान्छे कुनै व्यापारी पनि होइन। अब मात्रै ऊ अभियानमा प्रवेश गर्दैछ, अब मात्रै राजनीतिमा प्रवेश गर्दैछ हो। यस्तै गर्न चाहने एमालेका पनि वडा कमिटीका सदस्य को पनि तपाईँले सार्वजनिक गर्न लगाउनु भयो भने हो त्यहाँ चाहिँ सत्य आउँछ है। फेरि त्यहाँ चाहिँ सत्य मात्रै आउँछ हेर्नु।
यही कुरा अरू सबैले गरून् न, हामीले चाहेकै यही हो। तर जब तपाईँ मन्त्री भइसकेपछि मात्रै सार्वजनिक गर्नुहुन्छ, त्यहाँ जनताले परीक्षण गरेर हेर्नै पाउँदैन। यो त एक काइन्ड अफ तपाईँको चाहिँ सोसल अडिट पनि हो नि, होइन? यो सोसल अडिट पनि भएको हुनाले यसमा चाहिँ विश्वसनीयता हामीले जे गरेका छौँ त्यो कांग्रेस एमाले माओवादी अर्को कसैले गर्यो भने पनि विश्वसनीयता रहन्छ नि त्यसको। तर गर्नु के पर्यो भने ऊ पहिलोपटक सदस्यता लिँदैखेरि गर्नु पर्यो है, पार्टीको सदस्यता लिँदैखेरि। जसरी हामीले अभियानको सदस्यता लिँदैखेरि गराएका छौँ नि, यसरी गर्ने बित्तिकै अझ ल ठिकै छ सदस्यतामा भनेको तपाईँले खालि सम्पत्ति विवरण मात्र सार्वजनिक गर्नु भएको छैन, त्यो सम्पत्ति विवरणको स्रोतको विवरण पनि त्यहाँ सार्वजनिक गर्नु भएको छैन। एकदमै एकदमै यो अहिले भन्नुभएको त तपाईँको स्रोतै होइन आफ्नो नाममा आउन थाल्नु पूर्वदेखिकै यतिसम्म कि भोलि मेरो नाममा यहाँबाट आउँछ अंशबन्टा हुनै बाँकी छ पनि। अब हो यो बाहेक त्यो मान्छेले तपाईँको लुकाउनका लागि त स्रोत त चाहियो होला नि। वर्षौं वर्ष मन्त्री भइसकेर के भइसकेर वडाध्यक्ष भएर ठेकापट्टा सबै अहिले नेपालका सबै वडाध्यक्ष ठेकदार छन्। अब त्यसले पछि कुनै दिन क्याबिनेट मिनिस्टर भएर मात्रै अनि सम्पत्ति विवरण सार्वजनिक गर्ने तिनको कानुन छ। तर आउँदाखेरि त 2-4 तोला सुन त्यो पनि श्रीमतीले दाइजोमा ल्याएको भनेर आउने हो नि त। कहाँ यत्रो अरब त उसले कमाइसकेका हुन्छ। तर त्यो विवरणमा आउँदाखेरि चाहिँ अलिअलि सम्पत्ति त्यो पनि प्राय दाइजोमा अनि कम्युनिस्टहरूको दाइजोमा आउने चलन छ नि त। फेरि यहाँ त गोकुल बास्कोटाको जस्तो सामसुङको आइफोन आउने उहाँलाई सोझै लुकाउने। अब यो भएको हुनाले यो पद्धति जुन छ नि, हामीले पद्धतिमा चाहिँ प्रश्न गरेका छौँ। खालि पद्धतिको विश्वसनीयतामाथिको प्रश्न हो। यहाँ विवरण त यहाँ सबैले गरिरहेछन्, खालि त्यो त एउटा कर्मकाण्डी विवरण मात्र भएको छ। गर्न पर्ने छ है 3 महिनाभित्र मन्त्री भएको भनेपछि त्यो प्रक्रिया पुरा भयो, त्यहाँमाथि हामीले प्रश्न पनि गर्दैनौँ। जे गर्छ अगाडि जति कमाए पनि त्यो बरु अगाडि कमाएको अवैधलाई वैध गर्ने एउटा माध्यम जस्तो पो भएको छ त। एउटा के वैध गर्ने अथवा सम्पत्ति लुकाउने, त्यो सम्पत्ति विवरण सार्वजनिकै भनिँदैन क्या त्यसलाई। त्यो सम्पत्ति विवरण लुकाउने 3 महिनापछिको कार्यक्रम राखे हो, त्यति मात्रै हो त्यो, होइन? त्यो भएको हुनाले अहिले हामीले भन्न खोजेको चाहिँ नेपाली जनताले साँच्चै नयाँ शक्ति, नयाँ विचार, नयाँ व्यक्ति र नयाँ व्यवस्था खोजेकै छ। तर विश्वास गर्ने आधार छैन। त्यो विश्वसनीयताका केही आधारहरू छन्। त्यो आधारमध्ये सुरुमै सम्पत्ति विवरण सार्वजनिक गर्ने, त्यो मान्छे आफैले भन्नु पर्यो कि मलाई नै पनि भोलि गइसकेपछि तिमीले रिकल गर्ने ग्यारेन्टी दिन्छु है, रिकलमा विश्वास गर्ने र त्यो मान्छेको अपडेट हुने, त्यो बाहेक टेलिफोन कल डिटेल्सहरू सार्वजनिक हुने र सबभन्दा अन्तिम र महत्त्वपूर्ण भनेको ऊ आध्यात्मिक हुने। आध्यात्मिकताको सवालमा त लामो विषय जान सक्ला, त्यो फेरि छुट्टै बहस गरौँला, त्यो छुट्टै विषय होला। तर यो मुख्य 5वटा चाहिँ ग्यारेन्टी नेपाली समाजले खोजेको छ। त्यो ग्यारेन्टी अहिलेसम्म कसले दिएको छ? अभियान सुरु गर्ने बित्तिकै, सदस्य बन्ने बित्तिकै सम्पत्ति विवरण सार्वजनिक गर्ने नेपालमा मात्रै होइन, संसारमै हामी मात्रै। नेपालमा राइट टु रिकल रिजेक्ट भन्ने हामी मात्रै तपाईँको आध्यात्मिकता चाहिँ राज्य शक्तिको स्रोत हुनुपर्छ, चेतन सत्ता चाहिँ शासनको आधार हुनुपर्छ, राज्य सत्ता वा राजनीतिक सत्ता होइन भन्ने हामी मात्रै। अब यो बाहेक समाजले खोजेको चाहिँ के हो? एउटा तर समाजले खोजेको कुरा दिन मात्रै त 3 महिनापछि पनि सकिँदो रहेछ नि त विवरण। विश्वसनीयताको आधार के हो त? त्यसकारण यो सुरुदेखि हुनुपर्छ। अब यो हामीले गऱ्यौँ भनेर भनेको चाहिँ के हो भने अरूहरूले पनि गरून् भन्ने कामना हो। हेर्नुहोस् है, अरूले नगरून् हामी मात्रै गर्ने भनेर त कामना मात्रै होइन, त्यो तपाईँको चुनौती पनि हो नि होइन अरू मान्छेका लागि। किन काम त सिमको भाँच्ने छैन नि धेरैको है। यो अब कोकलले हुन्छ आफूले मम भनेर बुझ्ने हो। यो हेरिरहँदाखेरि काम के भन्दा पेसा के भन्दा अभियन्ता यति धेरै छन् कि अभियन्ता मात्रै छन्। फेरि अभियन्ताहरूलाई नै पनि यो चुनौती नै हो। उहाँहरूले देखाउनुहोस् त, हेरौँ। वकिल साहबहरू पनि हुनुहुन्छ नि धेरै अभियान चलाउने, होइन? उहाँहरूका जग्गा जमिनहरू हेरौँ त कसरी गरेछ। विभिन्न जिल्ला नाम लियो, आधी त्यो वडा नम्बर मात्रै जोड्ने हो नि त, आधी नै जिल्लाहरू छन्। त्यसको स्रोत हेरौँ त, होइन र? त्यसकारण जनताले अब छुट्याउनुपर्छ है। सुरुमै सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरू, हरेक वर्ष अपडेट नदिनेहरू, टेलिफोन कल डिटेल्सहरू चाहिएको बेला जसलाई पनि तपाईँको भनेको विवरण मात्र होइन नि, जनतालाई त त्यो विवरणको पनि विवरण चाहियो नि त। यति सम्पत्ति मेरो छ भने त्यो विवरण हो, कसरी छ भन्नेको त्यो विवरणको पनि विवरण दिन पर्यो नि। एकदमै स्रोत चाहियो। त्यो कुन जग्गा कुन वकिल साहबका नाममा, होइन अब न्यायाधीशहरूकै नाममा भनौँ न, कुन आएका छन्। यो हामीले फेरि भनेको चाहिँ केवल यो अभियन्ता र राजनीतिकर्मीले मात्रै होइन नि, सबै वकिलहरूको आउनु पर्यो, सबै न्यायाधीशको आउनु पर्यो,
सबै राजनीतिक दल, सबै अभियन्ताहरूको आउनु पर्यो, सबै डाक्टरहरूको आउनु पर्यो, हेर्नुहोस् व्यापारीहरूको आउनै पर्यो, त्यसको पनि स्रोत आउनै पर्यो। यसको सुरुवात चाहिँ माग राख्नेहरूले आफूबाट गर्नु पर्यो नि। यसकारण यो तपाईँले सही प्रश्न गर्नुभएको छ, चुनौती पनि हो होइन, यो गर्नै पर्छ। त्यसमा स्रोत आउनु पर्यो, देखाएर मात्रै हुँदैन, फेरि देखाएर लिगलाइज गर्ने हो र, स्रोत आउनु पर्यो। अब जनताले चाहिँ कसरी बुझ्ने, मतलब यसमा चाहिँ काम के गरेछ भन्दा बाहिरबाट हेर्दा राम्रै कुरा गरेछ, भ्रष्टाचार गर्नु भएन, यस्तो गर्नु पर्यो, भ्रष्टहरूलाई झुन्ड्याउनुपर्छ, के गर्नुपर्छ, मृत्युदण्डै दिनुपर्छ टाइपको एकदम उदण्ड कुरा गरेर हिँडेछ। सिनको भाँच्ने काम उसको देखिन्न, खालि त्यो विरोध गर्ने भन्दा बाहेक अर्को कामै देखिन्न, र आफैले हेरिरहेछ हिँडिरहेछ। कुरा सुन्दा त मिठै लाग्छ, तर ती मान्छेहरूको काममाथि चाहिँ अब कसरी जनताले प्रश्न गर्ने त्यो सिकाइदिनुहोस् न अलिकति तरिका। अब हेर्नुहोस् है त, अघि भन्नुभयो न ऊ जागिर खान्छ न व्यापार गर्छ, व्यापारै तपाईँको चाहिँ यस्तो अचम्मको व्यापार छ बिना लगानीको। एउटा फाइल स्वीकृत गरेर एउटा कम्पनी खोल्न चाहिँ अनुमति दियो भने त्यसको कति प्रतिशत उसको नाममा हुने, हेर्नुहोस्। कम्युनिस्ट नामका पार्टीका नेताहरूको चाहिँ स्वास्थ्य र शिक्षा त कम्युनिस्टले निःशुल्क हुन्छ भन्छ। अब हस्पिटलहरूमा कम्युनिस्ट पार्टीका नेताहरूको लगानी छ, कलेजहरूमा मेडिकल कलेजहरूमा लगानी छ, यसको पनि फेरि स्रोत देखिँदैन। हेर्नुहोस् अब यो मैले भनिरहेको के हो भने यति गुणा सम्पत्ति राजनीतिमा प्रवेश गर्ने बित्तिकै कसरी बढ्छ, जबकि कुनै व्यापारीको पनि यति वर्षमा यति गुणाले सम्पत्ति वृद्धि हुँदैन। यिनले के को व्यापार गर्छन्, यस्तो व्यापारीहरू छक्क पर्छन् होला सायद। अब हो यो स्थितिमा जनसामान्यले, नागरिकले चाहिँ एकदमै स्पष्ट, जसको कुनै आफ्नो पेसा छैन, जसको कुनै आफ्नो जागिर छैन, जसले एउटा कविता लेखेर रोयल्टी पनि प्राप्त गर्दैन, जसले कहीँ भिजिटिङ प्रोफेसरको रूपमा गएर एउटा क्लास लिँदैन, हो त्यो मान्छेले राजनीति मात्रै गरेको र बिहानदेखि बेलुकासम्म भाषण मात्रै गर्दै हिँडेको र अभियन्ता मात्रै बनेको कारणले उसको जीवन मात्रै चलेन। व्यापारीभन्दा धनी कसरी भयो, तिनका छोराछोरी 60-70 हजार मासिक फी तिर्ने ठाउँमा पढ्छन् कसरी, यिनका यत्रा महँगा गाडी र घर कसरी भए, हो यो कुरो खोज्दाखेरि चाहिँ नागरिकले यहाँनिर नैतिक रूपमा, भौतिक रूपमा, तार्किक रूपमा पूर्ण रूपमा धावा बोल्नुपर्ने स्थिति छ। यो धावा अब प्रश्न बोलेर गरौँ कि तपाईँहरू यो सम्पूर्ण कुराको दुईटा खाली पेपर हामी हातमा दिन्छौँ, एउटा पेपरमा अहिलेको एक्जिस्टिङ प्रपर्टी जे छ, अहिले विद्यमान सम्पत्ति यो भर्नुहोस्, अर्को कहाँबाट आएको स्रोत मात्रै लेखिदिनुहोस्। जसले जीवनमा एक पेट त आफैले कमाएकोले खाएन, त्यसले के को स्रोत दिन्छ? अरू भ्रष्टाचार बाहेक के प्रमाणित हुन्छ? नागरिकले अहिले यसरी अब प्रश्न गर्नुपर्ने, र यो प्रश्न मात्रै गर्ने होइन, यो प्रश्नको जवाफ हुने गरिकन आफै आफ्नो सुरुमै सार्वजनिक गरेर जिम्मेवार बन्नेहरूले देखाएको बाटो हिँड्नुपर्छ। नागरिकप्रति आग्रह छ, नागरिकप्रति एकदमै पूर्ण रूपमा अनुरोध छ र चेतावनी पनि छ। त्यो चेतावनी के हो भने यति हुँदै पनि हामीले फेरि तिनै पुरानाहरूलाई विश्वास गऱ्यौँ भने हामी जाकिने खाल्डो त्यहीँ हो। मेरो पनि नाति नातिनी छोराछोरीहरू र तपाईँको पनि नाति नातिना छोराछोरीहरूलाई फेरि तपाईँ खाल्डोमा जाग्दै हुनुहुन्छ, यो त चेतावनी पनि हो। त्यो कुरा र काम बिचको तादम्यतालाई एउटा नागरिकले बाहिर बसेर त्यसलाई कम्पाइल गरेर हेर्नको लागि के यसमा चाहिँ गडबडी छ है, यो गफ त ठुलै गर्छ, भ्रष्टाचार विरोधी पनि भन्छ, यो पनि भन्छ, त्यसो पनि भन्छ, सिधै अब किपी लिएर प्रचण्डमाथि धावा बोल्छ। तर यसको चाहिँ जीवनशैली यस्तो छ, यसले कहाँबाट कमाउँछ के पनि थाहा पनि छैन, यसो सुकिलो मुकुलै भनेर हिँडेको छ, कुरा सानो गर्दै गर्दैन, करोड अरब भन्दा घटीको कुरै गर्दैन। तर यसमा गडबडी छ है भनेर चेक गर्ने एउटा सिम्पल ट्याक्टिक्सहरू पनि छन् होला नि। अब नागरिकले कसरी यो सचेतनाको लेभललाई बढाउने भने क्या, यो जो भ्रष्टाचार विरोधी छ उसको नाम चाहिँ भ्रष्टाचार विरोधी अभियन्ता छ, जोसुकै हुनसक्छ, एबिसिडी अथवा धेरै तपाईँहरू नै भनौँ न। तर अब उसको त्यो प्रत्यक्ष आम्दानीको स्रोत केही देखिँदैन, तर उसको जीवनशैली जसलाई उसले गाली गर्छ त्यसको भन्दा कम छैन भनेपछि त्यसलाई छुट्याउने कसरी त नागरिकले सिम्पल फर्मुलाहरू सिकाउनु। अब हेर्नुहोस् है त, यी यस्तै सार्वजनिक जसले गर्दैन त्यो छुट्टिहाल्यो, त्यो गडबडी नै छ, त्यसले गलत ढङ्गले नै कमाएको छ, त्यो कोहीबाट कि विदेशीबाट कि देशभित्रका तस्करबाट कि पूर्व शासकहरूबाट सञ्चालितै छ, यसमा कुनै तपाईँको शङ्कै छैन। एउटा सम्पत्ति विवरण सार्वजनिक गरेन भने सम्पत्ति विवरण सार्वजनिक। अब पत्ता लगाउने कसरी? वकिलले गर्ने काम सबैलाई भन्नुपर्छ भने छोटकरीमा मात्रै भन्छु, छोटो। तपाईँ यो देशको जुनसुकै मान्छेको पत्ता लगाउन हामीलाई भन्नुहोस्, वकिलले चाहिँ
कुन मान्छेको यो देशको कुन जिल्लाको कुन गाउँपालिका वा नगरपालिकाको कति नम्बर वडाको कति नम्बर किता छ सबै पत्ता लगाएर तपाईँको अगाडि फोटोकपी पनि राखिदिन्छ। जोसुकैको विरुद्धमा मुद्दा मलाई लिएर आउनुहोस् म पत्ता लगाएर रोका गरिदिन्छु भनेको यो व्यक्तिगत मुद्दामा त हुन्छ, अहिले भइरहेको छ। तर यसलाई तपाईँको पुरै त्यो दुश्मनी नै लिने गरिकन हरेकको पत्ता लगाउँदै ल्याएर अगाडि फोटोकपी किन सार्वजनिक गर्ने भन्ने कुरा न हो। तर नागरिकले अब यसको पनि अभियानमा चाहिँ चलाउनु पनि पर्छ, साथ समर्थन सहयोग शुभकामना पनि दिनुपर्छ कि अब नागरिकले हस्तक्षेप गर्ने बेला आएको छ। त्यसलाई लिगल एउटा तपाईँको पाथवे चाहिँ दिनुपर्छ है। त्यो चाहिँ के हो भने हामीले एक्लै गर्यो केही भने त्यो अपराध हुन्छ, व्यक्तिको निजी तपाईँको चाहिँ डेटाहरू कलेक्सन गर्ने कुरा। तर सङ्गठनले गर्यो भने त आन्दोलन हुन्छ। त्यसकारण अब यस्तो आन्दोलनको जरुरी छ कि यिनको स्रोतको बारेमा खोज्ने र यिनका निजी चाहिँ तथ्याङ्कहरू पनि अब अभियन्ता अधिवक्ताहरूकै साथ समर्थन सहयोग शुभकामनाबाट नागरिकहरूले खोजेर लिएर अनि कारबाहीमा उत्रिनुपर्ने समय आएको छ। यो मैले तपाईँले जोड्नु भएको प्रश्नमा अलिकति फरक पाटोबाटै बताएँ। त्यही त अब भ्रष्टाचार विरोधी अथवा सुशासन हामी कायम गर्छौँ के गर्छौँ हामी नै हो अब भनेर हिँड्नेहरूले पहिला आफूले सार्वजनिक गर्ने हिम्मत गर्नु पर्यो। पारदर्शिता अर्काको खोज्ने मान्छेले म पारदर्शी छु भनेर पहिला देखाउनु पर्यो नि, यतिसम्म त साँचो हो। यो गर्नु पर्यो, नत्र अघि मैले भने दोस्रो पाटो त्यो निस्किन्छ निकालिन्छ। कतिपय कुरा त उसको चालढाल हाउभाउ जीवनशैली कसरी परिवर्तन गरिरहेको छ, सामान्य जनजीवनमा आएको उसको परिवर्तनले पनि त कतिपय कुरा त सङ्केत गरिरहेछन् होला नि, भन्नैपर्छ लेख्नुपर्छ। र हिजो कस्तो थियो आज कस्तो भयो, हिजो के गर्थ्यो आज के गर्थ्यो, कहाँ खान्छ कहाँ हिँड्छ कसरी हिँड्छ, आम्दानीमा त केही परिवर्तन भएको छैन बाहिरबाट हेर्दा। हो नि, सोझै देखिन्छ नि, सोझै देखिन्छ उसले कस्ता मान्छेहरूलाई भेट्छ, कहाँ कहाँ भेट्छ, उसका तस्बिरहरू कोसँग सार्वजनिक छन्, दैनन्दिनी चाहिँ कस्तो छ, हिजोका को देशी विदेशीसँग चाहिँ गर्थ्यो, ऊ कुन देशमा कति समय बसेर आएर अनि कोसँग साँठगाँठ गरेर कति भित्रभित्रै तपाईँको चाहिँ खिचडी पकाएर यहाँ आएको छ होला देखाउनका लागि, यी सबै आधारहरू पनि छन् नि। र हो यो सबैलाई चाहिँ रिफ्लेक्सन केले गर्छ, त्यसको परावर्तन चाहिँ केले हुन्छ भन्दाखेरि उसको अहिले दैनन्दिनी जे छ, पृष्ठभूमि जे थियो, अनि आधार केही नदेखिसकेपछि त उसको चलाइ त्यसको चाहिँ तपाईँको केबाट ब्याक्ड भएको छ यो त प्रष्टै छ नि। यसलाई चाहिँ तपाईँको कोरोबोरेट हुने भन्छ कि मालाकार रूपमा तथ्यहरू जोडिँदै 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 आएर चाहिँ सिङ्गो एउटा चाहिँ चित्र देखिन्छ। त्यस्तै यो चाहिँ पारिस्थितिक प्रमाण भन्छ होइन, यो चाहिँ सर्कमस्टान्शियल एभिडेन्सेसहरू जुन छ यो पारिस्थितिक प्रमाण चाहिँ जनताको अगाडि प्रष्टै छ। को मान्छे भन्नै पर्दैन नि, ल तपाईँको चाहिँ एउटा वकालत गर्ने मान्छेले जे जति गर्यो होला, उसले वकालत गरेको चाहिँ कतिसम्म स्रोत छ होला, उसका जग्गा जमिन कति छन् होला, एउटा तपाईँको अभियान मात्रै भनेर हिँडिरहेको मान्छे मेरो यो थियो ऊ थियो इत्यादि बुवा हजुरबाको के त हो, त्यो त बुवा हजुरबाको त घटेको देखिनु पऱ्यो नि त। बुवा हजुरबाको थियो भने आफूले केही नगरेपछि अनि खानु त पऱ्यो होला, श्रीमती छोराछोरी त हुन्छन् होला, अनि हजुरबाबुको सम्पत्ति बुवाले प्राप्त गरेको बुवाले पनि आफूलाई दिएपछि त्यसबाट त घट्दै पो जान्छ त, बढ्दै जान्छ त। यो सबै कुरा यही हो पारिस्थितिक प्रमाण अब जाँदो रहेछ। त्यो भएको हुनाले अब नागरिकले एकदमै यो चाहिँ जुन गोरु आए पनि कानै चिरेको, जुन जोगी आए पनि कानै चिरेको भन्ने सरी भन्ने ढङ्गले हेर्ने होइन, यो कपड छान गरेर हेर्ने बेला हो। को भनेको मात्रै अभियन्ता हो, को भन्ने मात्रै तपाईँको गरिब दुखी र वास्तवमा चाहिँ अन्याय अत्याचारको विरुद्धमा लड्ने चाहिँ राजनीतिक कर्मी हो, को वास्तवमै साँच्चै सुरुदेखि नै होइन लागिरहेका छन् गरिरहेका छन्, अरू पनि हुनुहुन्छ है, त्यो हामी मात्रै इत्यादि भनेको होइन, अरू पनि हुनुहुन्छ, त्यसलाई प्रोत्साहन पनि गर्नु पर्यो अथवा नभएकोहरूले पनि गर्नु पर्यो भन्ने कुरा न हो, गर्नु पर्यो। उहाँहरूप्रतिको आक्षेप होइन प्रश्न हो। अब हामीले त्यो सबै सार्वजनिक गरेको चाहिँ होइन त्यो एकदमै भएर लुकाउन खोजे हो र सबै साथीहरूको त्यहाँ चाहिँ देखिन्छ यति अनेस्टीका साथ कि अंशभण्डा ठिक छ। तपाईँहरूको आफ्नो व्यक्तिगत सम्पत्ति विवरण त चलाउनु भयो, अब संस्था छ, सङ्गठन छ, स्वतन्त्र राष्ट्रिय अभियान मजासँग विदेशमा बस्ने नागरिकहरूले सहयोग गरिरहनु भयो होला होइन तपाईँहरूलाई, त्यसै गरी चलिरहनु भएको छ। अहिले भन्नुभयो नि, हाम्रो अहिलेसम्म चाहिँ बोधनाथ नेउपाने, कृष्ण प्रसाई, रमिला योन्जन हुनुहुन्छ, अर्को एकजना पोखरेल,
उहाँहरू 3 जनाको नाममा खाता खोल्ने चाहिँ निर्णय भयो हेर्नुहोस् है। तर अहिलेसम्म हामीलाई रकम चाहिँ कङ्गोमा बस्ने हाम्रो चाहिँ किरण केसी हुनुहुन्छ, वेबसाइट निर्माण गरेको पैसा चाहिँ त्यो एउटा सिस्टम के हुँदो रहेछ, नेपालबाट तिर्न नमिल्ने, विदेशबाटै पेमेन्ट गर्नुपर्ने, म त्यो त्यति जान्दिनँ होइन, बाहिरबाट गर्नुपर्ने, त्यो वेबसाइटको चाहिँ केही सिस्टमका लागि यहाँबाट नचल्दो रहेछ मलाई भनिएअनुसार। उहाँबाट चाहिँ त्यो किरण केसीजीले पेमेन्ट गरिरहनु भएको छ। त्यो वेबसाइटमा यही सम्पत्ति विवरण भर्ने फर्म तयार गर्न पनि र हाम्रो त्यो सदस्यताको प्रमाणपत्र चाहिँ भर्ने बित्तिकै सोझै इमेलमा जान्छ कि हो। त्यो इमेलमा जाने सिस्टमको लागि चाहिँ पैसा तिर्नु पर्दछ हो। यो यसका लागि चाहिँ उहाँले गर्नुभएको छ सहयोग। भनेको खाता चाहिँ खोलियो, अब उठाउने भयो हैन, विदेशमा हुने नागरिकहरूबाट अब स्वतन्त्र राष्ट्रिय अभियानले देश बनाउँदै छ, यसो गर्दैछ, पैसा पठाउनुस् हाम्रो 3 जनाको नाममा खाता खोलियो, त्यही भन्ने अब आज हामी हैन। यसो छ, हामीले अहिलेसम्म यो गर्यौँ होइन। अब स्वतन्त्र राष्ट्रिय अभियानले कसरी पैसा उठाउने भन्ने कुरा छ नि त। फेरि पैसा कसरी उठाउने भन्दा हाम्रो सदस्यता नलिएको मान्छेसँग हामी लिन्नौँ। एक, सदस्यता नलिएको कोही मान्छेसँग लिन्नौँ, हामी कुनै विदेशीसँग लिन्नौँ हेर्नुहोस् है। र हामी कुनै पनि मान्छेसँग कहिले पनि चन्दा भनेर लिन्नौँ हेर्नुहोस् है त। हामीलाई के जस्तो योभन्दा अगाडि चाहिँ वेबसाइट बनाउने कुरामा साथीले खर्च गर्नुभयो, त्यो उहाँले चाहिँ जे खर्च गर्नुभएको छ नि त्यो खर्च गरेको चाहिँ फेरि हाम्रो सबै साथीहरूबाट चाहिँ आफूले उठाएर उहाँको भागमा कति पर्छ त्यति नबुझाउने, त्यो भाग चाहिँ उहाँलाई फिर्ता गर्ने हो नि। फेरि अब हाम्रो जस्तो झापा जिल्लामा कार्यक्रम हुने भयो भने झापा जिल्लाको एउटा चाहिँ फ्लेक्स प्रिन्ट गर्नु पर्यो, ब्यानर। त्यो झापा जिल्लाकै साथीहरूले उठाएको पैसा मात्रै खर्च हुन्छ नि, अमेरिकाको साथीले उठाएको पैसा झापामा खर्च हुँदैन नि। हाम्रो त के हो भने यो डेमोक्रेटिक ट्याक्सेसन सिस्टम छ नि, त्यो भनेको तपाईँको मोटरसाइकलको वा गाडीको करबाट सवारी कर जुन हुन्छ त्यो पैसाले सडकको खाल्डो पूर्णमै खर्च हुने हो, त्यसले जनप्रतिनिधिले तलब खाने होइन हो। यस्तै हाम्रो झापा जिल्लाका साथीहरूले सदस्यले उठाएको रकम झापा जिल्लामा कार्यक्रम गर्न मात्रै खर्च हुन्छ, केन्द्रमा आउँदैन हेर्नुहोस्। भनेको पैसा उठाउँदाखेरि पनि सदस्यहरूबाट मात्रै, अनि सदस्यबाट प्रयोजन सहित त्यही प्रयोजनको लागि उठेको रकम त्यही प्रयोजनको लागि मात्रै खर्च हुन्छ, त्यसको सम्पूर्ण विवरण पनि तपाईले सार्वजनिक गरिदिनुहुन्छ। त्यो त सबै हाम्रो चाहिँ अडिट रिपोर्टै आउँछ त्यसमा हैन। यो जिल्लाबाट यति उठ्यो, यो फलानुले दिनुभयो, यो रकम यसका लागि दिनुभयो, यसका लागि खर्च भयो, नभए उहाँलाई फिर्ता गरियो अथवा के हुन्छ, त्यो सबै कुराहरु तपाईले सार्वजनिक गरिदिनुहुन्छ। सार्वजनिक त्यसमा पनि फेरि त्यो कार्यक्रममा पानी त खानु पर्यो, ल हामीले नखाउँ, हामीले गरेको कार्यक्रममा अर्को एकजना विद्वानलाई हामीले 3 घण्टा बोलेर चाहिँ कार्यपत्र प्रस्तुत गर्न लगायौँ भने उहाँलाई पानी त खुवाउनु पर्यो होला हो। त्यो पानी खाएको पैसा चाहिँ कसले डोनेट गरेको पैसाबाट खाएको थियो भन्ने पनि रेकर्ड हुन्छ। त्यतिसम्म पनि तपाईहरु खुलासा पार्नु यतिसम्म गर्छ। तर अहिले कतिपय अब नाम नलिउँ, त्यो आरोप लाग्छ, बाहिर गाउँमै पनि सुनिन्छ, एक खालको साइकोलोजिकल ब्ल्याकमेलिङ जस्तो गरेर पनि मान्छेलाई चाहिँ त्यो धन्दा भएको छ नि मान्छेहरूको, विदेशमा बस्ने जसले नेपालमा काम गर्न पाउनु भएन या स्वेच्छाले जानुभयो, विभिन्न कारणले गर्दा विदेशमा जानुभयो, परिश्रम गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ, बिछट्टै माया चाहिँ नेपालप्रति छ। अब सञ्चार माध्यम मार्फतबाट हेरिरहनु भएको छ, यो चाहिँ हो कि यसले चाहिँ गर्छ कि क्या गजबको कुरा गर्छ, यो चाहिँ आयो भने देश बनाउँछ कि भन्ने मान्छेलाई लाग्छ। उहाँहरू भावनामा बहकिनुहुन्छ या रियालिटीमा पनि हो कि भन्ने उहाँलाई लाग्छ र उहाँले पैसा पठाउनुहुन्छ, त्यसरी धेरै अभियान चलिरहेछ। मैले त्योभन्दा चाहिँ कति फरक छ स्वतन्त्र राष्ट्रिय अभियान र त्यसरी पैसा पठाइरहेका मान्छेहरूले पनि अब सोच्नु पर्यो नि त, मेरो पैसा सही ठाउँमा सदुपयोग भएको छ कि छैन, मैले पठाएकै प्रयोजन उसले स्पष्ट गर्न सकेको छ कि छैन, अथवा जसले विदेशबाट बस्ने नागरिकहरूबाट पैसा उठाइरहेछन् यति उठाएँ भनेर उनीहरूले सार्वजनिक गरिरहेका छन् कि छैनन्, गरेका छैनन् भने तिनीहरूमाथि पनि पैसा पठाउनेले अब सोधीखोजी गर्नु पर्यो कि परेन होला भनेर मैले उठाएको क्या यो विषय चाहिँ। अब हेर्नु है त, अघिको प्रसङ्ग पनि फेरि जोड्छु यसमा पनि। अचम्म लाग्छ कि हामीले जस्तो 3 चोटि मेची महाकाली गऱ्यौँ नि, हाम्रो आफ्नै गाडीमा टेन्ट, स्लिपिङ ब्याग, तपाईँको चामल, ग्यास चुलो होइन सबै बोकेर चाहिँ हिँड्यौँ। बाटोको छेउछेउमा भएका दिनभरि जनतासँग कुरा गर्दै हाट बजारमा होइन चाहिँ, अनि आएर रुखको फेदमा चाहिँ त्यही खोलाको छेउको पानी चाहिँ ल्याएर उमालेर त्यसमा भात पकाएर खाएर सुत्यौँ, यसो गर्दै गर्दै हिँड्यौँ। पत्रकार सम्मेलन पनि हामीले चाहिँ सडकमा गऱ्यौँ सबै जिल्लामा जाँदाखेरि पनि। त्यो किन भन्दाखेरि हामीले त्यो टी सर्ट कोनिके इत्यादि स्वतन्त्र राष्ट्रिय अभियान भनेर छापेको छैन, न किताब छापेको छ, त्यसरी हिँड्दा एउटा ब्यानर पनि थिएन। त्यो के भने
त्यो पैसा नभरै हो है। अब यो कुरा चाहिँ मान्छे कहाँबाट पैसा आउँछ भन्ने पनि सोच्छन् नि। अरे बाबा आफ्नो गाडीमा हिँडेको छ, तेल भनेको म यहाँबाट झापा घर हो, झापा जाँदा जति लाग्छ महाकाली पुग्दा त्यसको डबल नलाग्ने हो। अनि घरमा बसेर खाँदा पनि मैले त्यही चामल खाने हो, सडकमा पनि त्यही खाने हो। सबै साथीले आफ्नो आफ्नो घरबाट चाहिँ तपाईँको पोको बोकेर आउनुभएको थियो, त्यही पोको। अनि कतिपय गाउँघरमा हामीलाई चाहिँ फर्सीका मुन्टा के दिनुभयो, त्यो खायौँ। यसरी पनि हुँदो रहेछ त। पैसा कहाँ लाग्छ यार? न हामी कुनै जिल्लामा गएर हामी होटलमा हिँडेका छैनौँ, अरू अभियन्ताहरू जस्तो प्लेनमा चाहिँ हिँडेका छैनौँ, होटलमा गएर पत्रकार सम्मेलन गरेका छैनौँ। भनेको आफ्नै काम, आफ्नो आमाको लागि काम गर्दा पनि पैसा माग्ने यार अर्को छिमेकीसँग। यो नेपाल आमाको लागि गरेको काम हो नि। अब हो यसका लागि हाम्रै सदस्य साथीहरूले चाहिँ त्यो माग्नै पर्दैन, उहाँहरूले दिइहाल्नुहुन्छ होइन। तर दिने क्रममा एउटा के हो भने तपाईँहरू चाहिँ यसरी सडकमा डुल्दै उ गर्दै हिँड्नु भएको छ, यहाँ हामीले केही गर्न सकेनौँ, हामी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि मैले अहिले चाहिँ सम्झेँ तपाईँले अहिले यो भन्नुभएको कुरा। एकजना साथीले चाहिँ अमेरिकाबाट म केही गर्न चाहन्छु भन्नुभयो। हामीले अहिले हामीले चाहिँ पैसा लिन लिगल हुँदैन, किनकि हामी त रजिस्टर्ड संस्था होइन। हामीले सबैले यो भने चाहिँ रजिस्टर्ड कुनै संस्था चाहिँ दर्ता हुँदैन भने त्यसले बिल काटेर रसिद दिएर पैसा लिन पाइँदैन। कुनै अभियन्ताले लिनु पनि हुँदैन दर्ता नभएको संस्थाले। त्यसकारण ककसका पार्टी अभियानका नाममा दर्ता भइसक्यो, त्यो पार्टीले बिल काटेर दिन्छ होला, फरक परेन। तर हाम्रो त्यो होइन। त्यसकारण हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानलाई कसैले तपाईँलाई चाहिँ चन्दा भनेर कसैले बिल काटेर कहीँ दिएको छ, दिँदैछ, दिन्छ, भविष्यमा पनि भने नदिन हामी आग्रह गर्छौँ। हामीले रोकेका छौँ र त्यो दिन नपाउने साथी हामीसँग रिसाएर उहाँले त्यो पैसा अर्कै कुनै एउटा अभियानलाई दिनुभयो। हेर्नुहोस् है, नाम किन भनेर होइन, राम्रै मान्छे अमेरिकाबाट। हामीले भन्यौँ यो चाहिँ हामी गर्दैनौँ, कृपया ठिकै छ त्यहीँ दिनु होला। अब अघि तपाईँले भन्नुभएको विषय जुन छ, मान्छेहरूलाई सेन्टिमेन्टल ब्ल्याकमेल गरेर आज विवाह गरेर श्रीमती छोडेर विदेश गएका चाहिँ त्यत्रो चाहिँ गर्मीमा चाहिँ तपाईँको विदेशी अरबको भूमिमा काम गर्नेहरूसँग रकम लिएर आएर अनि यहाँनिर चाहिँ नागरिकहरूलाई सहयोग गर्ने कुरा, त्यस्तो गरेर पनि नेपालमा सहयोग गर्न चाहने भावनालाई एकदमै उच्च सम्मानका साथ म सलाम गर्न चाहन्छु। जो साथीहरूले जो अभियानका लागि त्यहाँबाट रकम पठाउनु भएको छ। तर सँगसँगै म खोजी गर्न पनि आग्रह गर्छु, सँगसँगै त्यसको पारदर्शिताको पनि म चाहिँ कामना गर्छु। र ती पठाउने साथीहरूप्रति चाहिँ मेरो साँच्चै सलाम छ। यो भावना भएका नागरिकहरू आज देश बाहिर छन्, तर उनीहरूको भावना को चाहिँ ब्ल्याकमेल गरेर अनि यो नेपालभित्रको समस्यालाई आफ्नो जीवनको समाधान बनाउनेहरू, त्यो समस्याभित्र आफ्नो जीवनको चाहिँ रोजीरोटी खोज्नेहरू, यो सवालमा चाहिँ नागरिकहरू सचेत हुनैपर्छ। किनकि भ्रष्टाचारको विरोध गर्दा गर्दै राजा फर्काउन चाहनेहरू हुँदा भ्रष्टाचारको विरोध गर्दा गर्दै आफै भ्रष्टाचार गर्न थालेको भन्ने कुराहरू पनि बाहिरबाट तपाईँहरू पनि त्यस्तो होइन भनेर मेरो चाहिँ कतिपय स्टेटसहरूमा कमेन्टहरू पनि आएका छन्। त्यो जस्तै होइन भनेर त्यो जस्तै होइन भनेर आएका छन्। यो आएको भएको हुनाले हामीले चाहिँ एकदम राम्रोसँग खोज्नका लागि चाहिँ आह्वान पनि गरेका छौँ र यो जरुरी पनि छ वास्तवमा। अब अन्तिममा जाँदै अब त्यो INCNepal.com-मा गएर त हेरौँला। संयोजक स्वागत नेपालको सम्पत्ति चाहिँ के छ, सबैले त नहेर्न सक्नुहुन्छ नि, त्यो चाहिँ सार्वजनिक गरिदिनुहोस् न। यति मात्रै होइन, यति मात्रै। त्यो चाहिँ अरू त त्यहीँ गएर हेर्नु पर्यो, www.INCNepal.com हाम्रो बारेमा भित्र गएर सम्पत्ति विवरणमा इच्छुकले। यसलाई हामीले चाहिँ त्यो क्युरियोसिटीको लागि यतिकै राख्यौँ भने साथीहरूले झन् हेर्लान् कि, तर पनि भन्नु संयोजकको चाहिँ हेरौँ न, अरूको हेरौँला फेरि त्यहाँ गएर। ओके ठिक छ। सबभन्दा पहिलो चाहिँ मेरो लगभग 2 बिघा जति जमिन चाहिँ पैतृक सम्पत्तिको रूपमा आएकोमा त्यसलाई अहिलेसम्म बिक्री गरेर 18 कट्ठा अनि यो पनौतीमा तपाईँको चाहिँ 8 आना, अर्को तपाईँको 8 आना अनि 10 धुर चाहिँ तराईमा, यो जोड्दा कति हुन्छ है? यति 2 बिघाबाट घटेर मैले चाहिँ धेरै बेचेर प्रेस किन्ने भएर त्यो सबै घटेर गयो। दाजुभाइ चाहिँ मध्येको सबभन्दा मेरो चाहिँ अहिले सबभन्दा गाली खाने मै छु एउटा। अर्को हामीले त्यहाँ क्याटेगोरी भनेका छौँ जग्गा जमिन, त्यसपछि कम्पनीहरू, ब्याङ्क ब्यालेन्स भनेको छ। कम्पनीमा श्रीमतीको नाममा भएको चाहिँ एउटा कम्पनी छ तपाईँको चाहिँ शिखर मिडिया, मेरो आफ्नो नाममा भएको कम्पनी छ
युनाइटेड नेपाल लिगल सर्भिसेस। श्रीमतीको रेगुलर आम्दानीको प्रोफेसन भनेको चाहिँ यो तपाईँको मनोचिकित्साको परामर्शदात्री, छोरीको आफ्नो कन्टेन्ट राइटिङ हैन, एउटा विदेशी कम्पनीमा पनि चाहिँ नेपालमा रहेर उनले अनुवादहरूको कामहरू इत्यादि गर्छिन्। त्यसको रेगुलर एउटा चाहिँ आम्दानी देखाएको छ। सानो छोरीको पनि कन्टेन्ट राइटिङको छ। एउटा टक्सन गाडी छ। अनि त्यो बाहेक भनेको ऋण छैन र छैन पनि। ब्याङ्क ब्यालेन्स भनेको चाहिँ त्यसमा तुरुन्तै अब यो बिचमा आउनुपर्ने केही चाहिँ चेक मार्फतै आउनुपर्ने आफ्नो भइरहेको यो समेत सबै जोड्दाखेरि चाहिँ आउनुपर्ने त्यो कन्फर्मै छ, किनकि डेट छ। त्यो डेट भएकोले इनकेस त्यहाँ आएन भने चाहिँ बेग्लै हो। यो समेत गर्दाखेरि चाहिँ 10 लाखको चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स त्यो चेक समेत आउनुपर्ने भनेर देखाएको छ है त्यहाँ। त्यसरी राखेको छ नि हामीले, किनकि त्यो 2 महिनापछि नै होला, 1 महिनापछि होला हैन। त्यसमा चाहिँ 1 लाख रुपियाँ चाहिँ आयो दिनुपर्ने मान्छेले दिने भने पनि यो पनि राखेको छ। अब यति भइसकेपछि चाहिँ अब अर्को वर्ष यहाँ मैले उल्लेख गरेको जग्गाहरू बेच्दाखेरि साँच्चै त्यो बेचेको ट्रान्जेक्सनबाट आएको रकम देखिएको हुनु पर्यो हैन। मैले ल फर्मबाट चाहिँ प्राप्त गरेको रकम जुन छ त्यसको मैले बिल काटेर आएको र सरकारलाई कर तिरेको स्रोत देखिनु पर्यो। हेर्नुहोस् है, अब त्यहाँ भएको जग्गा जमिन वा मैले यो कम्पनी बेचिदिएँ भने हैन, श्रीमतीको चाहिँ परामर्श चाहिँ सँग सम्बन्धित चाहिँ उहाँले छोडिदिनु भयो भने त्यसबाट आयो भने त्यो टक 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 देखाएर अर्को वर्ष चाहिँ ब्यालेन्स सिट आउनु पर्यो। हेर्नु, यो हरेक वर्ष यसरी देखाउँदै जाने मान्छेले चाहिँ अब बिचमा स्वाभाविक आम्दानी के छ हैन। अब होइन उसले कोही विदेशीबाट सञ्चालित छ, कोही तस्करहरूबाट सञ्चालित छ, कोही जे जति सम्पत्ति विवरण अहिले भन्नुभयो र त्यहाँ उल्लेख पनि गर्नुभएको छ, त्योभन्दा बाहेक जहाँ जो जस्तो स्वागत नेपालको नाममा भेट्यो भने त्यो राष्ट्रियकरण सिधै हो नि त। राष्ट्रियकरण मात्र होइन, यो चाहिँ तपाईँको जनताकरण चाहिँ हुनुपर्छ। तपाईँको चाहिँ अब सरकारलाई दिएर त के गर्ने र होइन। अनि जनताकरण भनेको राष्ट्रियकरण त हो नि। हजुर हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो र नयाँ विषयमा पनि आज कुराकानी भयो र अरूका लागि पनि एउटा लेसन हुन सकोस्। यो स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गरिसक्यो, अब हामी माथि प्रश्नको वर्षा हुनेछ भनेर अरूले पनि गरून्। यो पारदर्शिताको प्रश्न हो, गर्दा राम्रै पनि हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धन्यवाद। धन्यवाद। थ्याङ्क यू।